नेकपा माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दहाल प्रचंड ने संक्रमण कालीन न्याय संबंधी विधेयक राजनीतिक पूर्वाग्रह भन्दा टाड़ा रहेर टुंगो लगाउनु पर्ने बताउनु भएको छ। बुधवार सिंहदरबार में बसेको मानव अधिकार समिति को बैठक में सत्य निरूपण तथा मेलमिलाप संबंधी विधेयक माथि को छलफल का क्रम में प्रचंड ने विस्तृत शांति समझौता कानूनी भन्दा पनि राजनीतिक समझौता भएको भन्दै राजनीतिक सहमति का आधार में बिना पूर्वाग्रह संक्रमण कालीन न्याय संबंधी विधेयक टुंगो लगाउनु पर्ने बताउनु भएको हो। संक्रमण कालीन न्याय संबंधी विषय में सबैको चिंता र चासोको विषय भएको र यसमा कोही पक्ष र विपक्ष हुन जरूरी नभएको उहाँले बताउनुभयो। प्रचण्डले समस्या बल्झ्याउने का साथै विधेयकमा कुनै शब्द राख्न खोज्ने दुर्भाग्यपूर्ण हुने जिकिर गर्नुभयो। उहाँले विधेयकमा शब्द जस्तो सुकै राखे पनि भोलिका शक्ति सन्तुलनले नै कार्यान्वयन गर्ने महत्वपूर्ण हुने बताउनुभयो। प्रचण्डले मानव अधिकारको गम्भीर उल्लङ्घनका मुद्दामा अदालतले गर्ने फैसला विरुद्ध अपीलमा जान सक्ने व्यवस्था राख्नुपर्ने समेत बताउनुभयो। हामी सबैलाई थाहा भएको कुरा र ध्यानमा राखिराख्नुपर्ने कुरा के हो भने विस्तृत शांति समझौता एउटा पोलिटिकल समझौता हो। यो कानूनी र संवैधानिक समझौता नभएर एउटा राजनैतिक तहमा गरिएको समझौता हो विस्तृत शांति समझौता। त्यसकारण यसको मूल स्पिरिट पोलिटिकल छ। देशमा द्वन्द्वको स्थितिको समापन गर्ने शांति र स्थिरतातिर लोकतन्त्रतिर देशलाई लैजाने उद्देश्यद्वारा प्रेरित भएको कुरा हो यो। त्यसकारण यो समस्याको समाधान गर्नको लागि हामीले भनियो सत्य निरूपण तथा मेलमिलाप गरेर यो समस्यालाई थायी रूपले समाधान गर्ने भनियो। सत्य अन्वेषण पनि होस् र मेलमिलाप पनि होस् भन्ने कुरा नै विस्तृत शान्ति सम्झौताको मूल स्पिरिट हो। म सबै मान्य सदस्यहरूलाई के कुरा एकचोटि स्मरण गराउन चाहन्छु भने यो विषयमा दुईटा हस्ताक्षरकर्ता सात राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गर्ने क्रमसँगै र अन्तरिम संविधानको ड्राफ्ट गर्ने बेलामा दुईटा हस्ताक्षरकर्ताको कुरो थोरै अन्तर परेको थियो। गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो कि यो विषयलाई फेरि छानबिन फेरि अध्ययन फेरि कानुनी नबनाऊ संविधानमै उल्लेख गरौँ अब फर्गिभ एन्ड फर्गेट यो चलन छ। द्वन्द्व व्यवस्थापनका क्रममा यस्तो चलन अन्तर्राष्ट्रिय रूप पनि देखिया छ संविधानमै लेखिदिउँ भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। यो मैले धेरैचोटि अन्यत्र पनि बोलेको छु। मैले के कारणले भने त भन्दा एउटा त हामीले त्यसो गऱ्यौँ भने इन्टरनेसनल्ली यो फेरि रिकग्नाइज होला कि नहोला इस्टाब्लिस होला कि नहोला अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले र इन्टरनेसनल कम्युनिटीले यो विषय यसरी चाहिँ फर्गी माइन फर्गेट गरेर सबै एकै उसमा सिद्ध्याउँदा भोलि कहीँबाट उठेर यो चाहिँ नेपालले त गर्यो तर अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त भएन भने समस्या आउला कि भन्ने मूल कारण। सहायक कारण चाहिँ फेरि त्यति बेला हामीले आफूलाई चाहिँ बढी पीडित सम्झने र अर्कोलाई पीडक सम्झने मानसिकताको कारणले पनि म बडो इमान्दारीता साथ भन्न चाहन्छु आफै हामी त्यति बेला अलिअलि मानसिकता किन आफू चाहिँ पीडित पक्ष हो अर्को चाहिँ पीडक पक्ष हो भन्ने माने जस्तो गरिकन पनि यो विषयलाई त्यसरी होइन गिरिजा बाबु एउटा न्यूनतम प्रक्रिया त पुर्याएरै जानु उचित हुन्छ भनेर मैले भनेपछि गिरिजा बाबुले मान्नुभयो हो र यो प्रक्रियातिर हामी गएको हो। अब लामो समय बित्यो हामीले त छोटै समयमा सक्ने भनेका थियौँ सत्य पत्ता लगाउने हो अनि मेलमिलापको वातावरण बनाउने हो र तर यो विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै कोणबाट धेरै छलफल भएर हुँदै जाँदा हामी आजको बिन्दुसम्म आइपुगेका छौँ। यो कुरा साँचो हो कि यो हामी कोही पक्ष विपक्षको कुरा होइन देशमा राजनैतिक परिवर्तनको उद्देश्य सहित र देशमा शान्ति स्थापना गर्ने उद्देश्य सहित राष्ट्रिय सहमति बनाएर नै हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका हौँ र संविधान सभा मार्फत हामी सङ्घीय गणतन्त्र हुँदै त्यही सिस्टम त्यही व्यवस्था अन्तर्गत अहिले हामी मान्य सदस्य भएर यो विषयलाई टुङ्गोमा लगाउँदैछौँ।
त्यसकारण यो विषय चाहिँ वास्तवमा हामी सबैको सरोकार चासो चिन्ताको विषय हो हुनु पनि पर्छ। यहाँ सबैले अभिव्यक्त गर्दा पनि हामीले त्यसरी नै अभिव्यक्ति दिएका छौँ, यो पक्ष विपक्षको कुरा होइन है। यही मस्यौदा पछिल्लो चोटि मान्ने मन्त्रीजीले अलि धेरै नै मेहनत गरेर धेरैसँग सरकारवालाहरूसँग नै कुरा गरेर आइसकेपछि मैले राजनीतिक नेतृत्वदेखि देशको अहिले सर्वोच्च पदमा हुने सम्मान्य राष्ट्रपतिजीसम्म पनि मैले यो विषयमा राष्ट्रिय सहमति बनाएर यो टुङ्गोमा पुग्नुपर्छ र यसमा चाहिँ अरू पोलिटिक्स नछिरोस् है। यहाँ पोलिटिकल आग्रह चाहिँ यहाँभित्र आउनु चाहिँ यो देशको लागि र हाम्रो लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। अरू विषयमा हाम्रा डिबेट हुन सक्छन्, विवाद हुन सक्छन्, तर यो त यस्तो ऐतिहासिक र युगान्तकारी विषय हो जुन अन्तर्गत नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै आज हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। त्यसकारण यो आग्रहभन्दा बाहिर हामी सबै जानै पर्छ र हामीले सहमति बनाउने र यसलाई समाधान गर्ने उद्देश्यले, बल्झाउने उद्देश्यले होइन। हामी कसैले यसमा अलिकति एउटा शब्द छिराइदिएर भोलि अप्ठ्यारो पार्ने कसैलाई भन्ने सोच्यौँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो नैतिक पनि हुँदैन, राजनैतिक पनि हुँदैन भन्ने हामी सबैले महसुस गरेकै छौँ भन्ने लाग्छ। मैले कतैपट्टि फेरि इङ्गित गर्न खोजेको नि होइन। एउटा धेरै बलियो भयो, अर्को धेरै कमजोर भयो भने चाहिँ यो फेरि अर्को ढङ्गले लागू हुन्छ। अहिले लक्ष्मणजीले बडो राम्रो कुरा भनेको लाग्छ मलाई चाहिँ, किनभने शक्ति सन्तुलनले नै शान्ति सम्झौता भएको हो। एउटाले जितेको भए त एउटा त हारिसक्थ्यो, सिद्धिसक्थ्यो नि। अहिले पनि यो कार्यान्वयन गर्ने कुरामा पनि यहाँ शब्द निर्मम हत्या, क्रूर हत्या या चाहिँ के अरे स्वेच्छाचारी हत्या जे लेखे पनि हुनेवाला के छ भने यो चाहिँ भोलिको शक्ति सन्तुलन यो लागू गर्ने बेलामा कस्तो हुन्छ त्यो अनुसार हुनेवाला देख्छु म चाहिँ। हामी नै हो सायद, हामी नै हुन्छौँ होला दुई चार वर्ष त, तर हामीहरूले कसरी भोलि इन्टरप्रेट गर्छौँ र कसरी लागू गर्नेतिर स्पिरिट देखाउँछौँ भन्ने कुराले शब्द जे राखे पनि हुने चाहिँ त्यसको परिणाम त्यो हो। यो त देखियो नि अदालतका फैसलाहरूमा पनि त हामीले धेरै कुरा देखेका छौँ नि त यो बिचमा। त्यसो भएर जस्तो अपिलको कुरा सडकमा नै उठ्या छ, हामी भाषा मिलाएर अपिल राखिदिउँ भन्नेमा छु म चाहिँ। यो गम्भीर मानवाधिकारको उल्लङ्घनको कुरामा चाहिँ जे कुरा सडकमा र अन्तर्राष्ट्रिय कम्युनिटी र मानवाधिकार आयोगले पनि कन्सर्न राखेको छ त्यसलाई पनि कुनै शब्दद्वारा सम्बोधन गर्न कोसिस गरौँ, किनभने हामीले सहमति बनाएर टुङ्ग्यायौँ भन्दाखेरि जाने मेसेज एउटा हुन्छ, सहमति बनाउन सकेनन् भन्दा या अल्पमत बहुमत गरेर टुङ्ग्याए भन्दा जाने मेसेज अर्को हुन्छ। म सबै मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक चाहिँ अपिल गर्न चाहन्छु, एउटा हस्ताक्षरकर्ताको हैसियतले पनि यसको एउटा इनिसिएटर त मलाई बन्ने मौका पाएँ नि मैले शान्ति सम्झौताको पहलकर्ता, त्यो नाताले म भन्न चाहन्छु शब्द त्यस्तो केही खोजौँ बिचको सबैलाई मान्य होस् त्यस्तो शब्द खोजौँ। त्यस्तै एमाले सांसद सुवास नेमाङले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई टुङ्ग्याउनु पर्ने सबैको साझा विषय भएकाले यसै पटक टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। उहाँले पीडित र पीडकको बीचमा मेलमिलाप र गम्भीर उल्लङ्घनमा विषयमा प्रक्रियाबाटै संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउनु पर्ने विषय महत्वपूर्ण रहेको भन्दै विधेयकमा रहेका विषयवस्तुलाई निर्वाध ढंगले अन्तिम रूप दिनुपर्ने बताउनुभयो। हामी पक्ष भएनौँ, हामी त्यो पीडित मात्रै भएनौँ भन्ने पनि छौँ हामी, तर यो सबै हुँदाहुँदै पनि यो विषय चाहिँ हामी सबैले टुङ्ग्याउनु पर्ने साझा विषय हो, त्यसमा हाम्रो प्रष्ट कमिटमेन्ट छ। मैले बारम्बार भन्ने गरेको छु हाम्रो तर्फबाट यो विषयलाई हामी यही पटक टुङ्ग्याउनको लागि लागौँ, हाम्रो त्यसमा साथ सहयोग हुन्छ। एक दुईवटा प्रसङ्ग आयो त्योसँग जोडेर म यो कुरा आग्रह गर्छु। जस्तो उदाहरणको लागि माथि पुनर्वनमा गयो, पुनर्वन जाँदा चाहिँ कुन कानुन लागू हुन्छ, मैले त प्रष्ट बुझेको है, सोझो बुझाएँ। यो त यो कानुनसँग सम्बन्धित विषय हो, समय छैन त्यतातिर म जान्नु। कानुन मन्त्रीजीले आफ्नो उद्देश्यमा लेख्नु पर्छ, संक्रमणकालीन न्याय
लगायतका थुप्रै विषयवस्तुहरू उल्लेख गरेर यो कानुन तर्जुमा गरिएको छ। त्यसैले यसमा दुई किसिमका विषयहरू घटनाहरू छन्। एउटा घटना पीडित र पीडकको बिचमा मेलमिलाप हुँदो रहेछ, त्यो मेलमिलाप गरेर टुङ्ग्याउने, तर केही विषयहरू भने तिमीहरूले मेलमिलाप गरेर टुङ्ग्याउने होइन, यो चाहिँ प्रक्रिया भूमि जाने, त्यसलाई गम्भीर उल्लङ्घन भनेर राख्नुभएको छ। खै त्यसमा पनि हामी छलफल गरौँ, तर त्यो सहमतिलाई बोक्ने जुन डकुमेन्ट छ नि, हाम्रा कानुन मन्त्रीजीले धेरै मेहनत गरेर यसलाई यो ठाउँसम्म ल्याइदिनु भएको, धेरै राम्रो भएको छ। अझै यसलाई अन्तिमसम्म यो निस्किँदाखेरि अझै निर्विवाद रूपमा निस्कोस् भन्नेमा उहाँ प्रयासरत हुनुहुन्छ। त्यस कारण यो स्पिरिटमा सहमति छ। मैले अघि भने यो टुङ्गिनुपर्छ, यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम टुङ्गिनुपर्छ। अब यहाँ घरभित्रको कुरा हो, यति मैले भन्दा हुन्छ, सबैका सबैलाई शिरदेखि पुछारसम्म म कानुन बमोजिम सजाय गर्छु भन्ने स्पिरिट राख्ने हो भने त्यो सङ्क्रमणकालीन न्याय भएन। पक्कै भने यो सिद्धान्तमा हाम्रो सहमति छ, सहमति नभएको कहाँ हो र। समितिले संसदको यही कार्यकालमा नै उक्त विधेयक पेश गर्ने गरी सहमतिको प्रयास गरिरहेको छ। विधेयकमा सहमति खोज्न समितिले कार्यदल गठन पनि गरेको छ।